नमस्कार, एक्सेल कुरामा यहाँहरुलाई स्वागत छ। आज यस भिडियोमा हामी VLOOKUPलाई एक स्टेप एडभान्समा लानेछौं। सो एडभान्स इन अ सेन्स कि हामीले सिंगल डाइमेन्सनको आधारमा हिजो अस्ति सर्च गरिरहेका थियौं भने अब हामी त्यसलाई मल्टी डाइमेन्सनमा पुर्याउने छौं। भनेको मतलब हामी मार्केटिङ कस्टको अथवा मन्थली टोटलको आधारमा सर्च गरिरहेका थियौं भने अब मार्केटिङ कस्टको मन्थ सहित भनेको मतलब मल्टी फ्याक्टरमा अथवा म्याट्रिक्स सर्च गर्नेछौं। अथवा भनौं हामी एउटा फर्मुला यहाँ क्रिएट गर्नेछौं जसले मार्केटिङ कस्टको फेब्रुअरीको एक्सपेन्सेस देखाउने छ भने त्यसलाई कपी गरेर पेस्ट गर्दा यसले यसलाई पनि काम गरोस्, यसलाई पनि काम गरोस्, यसलाई पनि काम गरोस् है। सो दिस एक्स्ट्रा लर्निङ र एक्स्ट्रा लर्निङको क्रममा हामी म्याच फंक्सनलाई पनि सिक्नेछौं र एब्सोल्युट भर्सेस रिलेटिभ सेल डिफरेन्सलाई हामी रिभाइज गर्नेछौं। सो लेट्स गेट स्टार्टेड। ओके, सो सबैभन्दा सुरुमा चाहिँ हामीले गर्ने पुरानो तरिकाको VLOOKUPमा हेरौं अनि त्यसमा कहाँ चाहिँ हामी इम्प्रुभ गर्न सक्छौं ताकि यसले डाइनामिक तरिकाले काम गर्छ भन्ने कुरालाई हेरौं है त। सो मैले स्टार्ट गरे, हामीले ओल्ड वे अफ डुइङ VLOOKUP हामी VLOOKUP गर्थ्यौं VL ट्याब। त्यसपछि हाम्रो लुकअप भ्यालु भनेको के बेसमा हामी सर्च गर्दै छौं मार्केटिङ कस्ट कमा हाम्रो टेबल एरे भन्नाले हाम्रो सोर्स अफ इन्फर्मेसन कहाँ छ, यसको टेबल इन्फर्मेसन कहाँ छ भन्दा मैले इन्टायरली कलम लाइन सिलेक्ट गरे, यहाँदेखि लिएर यो टोटल टेबललाई मैले सिलेक्ट गरे है त। ओके, बी देखि हो। अब त्यसपछि मैले कमा गरे, कलम इन्डेक्स नम्बर मलाई चाहिएको कुनको हो फेब्रुअरीको भन्नाले मेरो इन्फर्मेसनको इनपुट भनेको यहाँ छ एक्सपेन्स हेडिङ र मलाई चाहिएको फेब्रुअरी भनेको कतिवटा कलम भयो, एउटा दुईटा तीनटा। सो म के गर्थे 3 गर्थे कमा 0 गर्थे 0 फर एक्ज्याक्ट म्याच। यसलाई मैले अलि डिटेलमा किन गइराखिन भने यसको लागि एकदमै डिटेल भिडियो हामीले एक्सेल कुराको युट्युब च्यानलमा पनि भेट्न सक्छौं है त। सो लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा राख्दिन्छु र अर्को कुरा चाहिँ भनेको यो भिडियोमा म यसको जुन ट्युटोरियल फाइल्सलाई मैले लिंकमा राख्दै हुन्छु, लिंक हेर्नु होला, डाउनलोड गरेर तपाईहरुले सँगसँगै यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो मैले यसलाई इन्टर गर्दा के आयो भने 3100 मार्केटिङ कस्ट फेब्रुअरीको 3100 रहेछ, मार्केटिङ कस्ट फेब्रुअरीको 3100। तर मलाई सेप्टेम्बरको मार्केटिङ कस्ट फेरि चाहिथ्यो भने मैले डाइरेक्टली यसलाई तानेर यसले हुँदैन थियो, यसमा अरु कुराहरु पनि मिलाउनु पर्छ। जस्तै यहाँ एक्स्ट्रा लर्निङमा मैले के भनेको छु एब्सोल्युट भर्सेस रिलेटिभ सेल डिफरेन्स पनि तपाईले बुझ्नुहुन्छ। अब यदि मैले यहाँ F2 प्रेस गरे भने यसले के देखाइरहेछ मेरो लुकअप भ्यालु भनेको मार्केटिङ कस्ट देखाइरहेछ राइट। सो इन केस मैले सेप्टेम्बरमा गएर यदि F2 गरे भने यसले मेरो लुकअप भ्यालुलाई चेन्ज गर्यो भने चाहिँ कति कुराहरु छ त्यो कुराहरु म चेन्ज नहोस् भन्ने चाहन्छु भने मैले तिनीहरुलाई के गर्नु पर्यो फिक्स गर्नु पर्यो। त्यो कुरा सिकौं पहिला है। अर्को कुरा हामी के सिक्छौं म्याच फंक्सन जसले हेर्नु है मैले के गरे अघिको रुपमा त मैले यो 3 भनेको त काउन्ट गरेर दिएको हो नि त, यो भनेको कन्स्ट्यान्ट छ है, मैले इनपुट गरेको नम्बर हो भनेको मतलब यो चेन्ज हुनेवाला छैन। जस्तै मैले यहाँ काउन्ट गरे मेरो एक्सपेन्स हेडिङ देखि जनवरीमा 2 फेब्रुअरीमा 3 है, यदि अप्रिल थियो भने 4 5 गर्थे। अब मैले के हुनु पर्यो भने अब मैले यस्तै फर्मुला लगाउनु पर्यो, त्यसले चाहिँ यसले आफै क्याल्कुलेट गरोस् कि कतिवटा कलम छ भनेर है, त्यो कुरा चाहिँ हामीलाई म्याचले दिन्छ। सो हामी दुईटा कुरा सिक्ने भयौं। सुरुमा हामी म्याच फंक्सनलाई हेरौं। म्याच फंक्सनको काम चाहिँ के हो भने तपाईलाई थोरै इन्ट्रोड्युस गराउनु पर्दा चाहिँ तपाईले दिएको लुकअप भ्यालु चाहिँ त्यो टोटल डेटाकोमा त्यसको पोजिसन के छ भन्ने कुरा रिटर्न गरिदिन्छ। भनेको मतलब जस्तै मानौं यो सेप्टेम्बरको यो टोटल भ्यालु मध्ये यसको पोजिसन के हो, कति नम्बरमा चाहिँ सेप्टेम्बर छ भन्ने कुरा म्याचले दिन्छ। सो हेरौं मैले इक्वल्स टु गरे MATCH म्याच, यसले के सोध्यो लुकअप भ्यालु मानौं मलाई चाहिएको छ सेप्टेम्बरको कमा यसले सोध्यो लुकअप एरे त्यो कहाँ हेर्न खोज्दै हुनुहुन्छ सेप्टेम्बरको टोटल लिस्ट चाहिँ कहाँ छ भन्दा यो स्टार्टिङ देखि मैले लास्टसम्म पुर्याएँ है। त्यसपछि कमा के हेर्न खोजिन्छ हामी एक्ज्याक्ट म्याच जुन चाहिँ 0 हो। सो मैले यदि यसलाई इन्टर गरे भने के दियो 10 थियो है। यसको फर्म्याटिङलाई मैले जनरल फर्म्याटिङमा लगाएँ भनेपछि यो 10th पोजिसनमा छ। यदि सेप्टेम्बरको ठाउँमा मैले यहाँ जुलाई गरेको थिएँ भने 8th पोजिसन हो भनेपछि तपाईले के देख्नुभयो म्याचले हामीलाई एकदमै धेरै भ्यालु एड कहाँबाट गर्ने भयो भन्दा जुन कलम इन्डेक्स नम्बर हामी हालिरहेको थियौं त्यो कुरा केले दिनुभयो हामीलाई म्याचले दिनुभयो राइट। सो अब अर्को कुरा हेरौं एब्सोल्युट भर्सेस रिलेटिभ सेल डिफरेन्स। सो म यो देखि यता आउँदा यो मेरो मार्केटिङ कस्ट अथवा भनौं लुकअप भ्यालु चाहिँ मेरो चेन्ज नहोस् भन्ने म चाहन्छु राइट। तर तल जाँदा त्यो चेन्ज होस् भन्ने चाहन्छु है, किनभने तल मार्केटिङ कस्ट देखि तलमा जाँदा के हुन्छ मन्थली टोटलमा जानु पर्यो। धेरै इम्पोर्टेन्ट कुरा छ हेर्नु है। यदि यसलाई मजाले बुझ्ने हो भने
एब्सोल्युट र रिलेटिभ रेफरेन्स सेल रेफरेन्सलाई मजाले बुझिन्छ राइट। सो मैले यदि यो फर्मुलालाई राइटमा जान चाहन्छु भने म के चाहन्छु त्यो मार्केटिङ कस्टमै रहिरहोस्, तर तल लग्दाखेरि के होस् मार्केटिङ कस्टदेखि मन्थली टोटलमा चेन्ज होस् भन्ने चाहन्छु भने चाहिँ एउटा कुरा के भयो, म त्यसको कलम चाहिँ फिक्स गर्न चाहन्छु तर रो चाहिँ फिक्स गर्न चाहन्न। अब त्यो कसरी काम हुन्छ हेर्नुहोस्, यो फर्मुलामा यो जुन लुकअप भ्यालु छ यो लुकअप भ्यालुको जुन यो ई कलमदेखि यता दायाँ बायाँ नजाओस् भन्ने चाहन्छु तर तल चाहिँ जाओस् भन्ने चाहन्छु। हेर्नुहोस् है, त्यसको लागि मैले के गर्नु पर्यो, मैले कलमको अगाडि डलर लगाइदिएँ। सो यो डलरले के काम गर्छ फिक्स गर्ने काम। यसको पनि डिटेल हामीले एब्सोल्युट भर्सेस रिलेटिभ सेल रेफरेन्सको भिडियोमा गरेको छ, फर्दर डिटेलको लागि त्यहाँ जान सक्नुहुन्छ। अहिले यहीँ बुझ्नको लागि के बुझ्नुहोस् भने यदि यो डलर मैले यहाँ पनि लगाइदिएँ भने यो 3 लाई पनि यसले फिक्स गर्छ, तर म यो 3 लाई फिक्स गर्न चाहन्न किनकि तलसम्म यो जाओस् भन्ने चाहन्छु तर यसले राइट नजाओस् भन्नको लागि मैले कलमलाई फिक्स गरिदिएँ। ठिक छ, सो कलम फिक्स भयो, एउटा कुरा हामीले गर्यो। दोस्रो कुरा यहाँ अब यसको एक्सपेरिमेन्ट हेरौँ ल। यसलाई मैले यदि यहाँ ताने भने के हुन्छ हेर्नु है, मैले यदि अब F2 गरेँ भने अझै मार्केटिङ कस्टमै रह्यो है, E3 को E3 नै भयो। ठिक छ, सो हामीले लुकअप भ्यालुलाई मिलायौँ। अब हामी अर्को कुरा के मिलायौँ भने हाम्रो टेबल सोर्स B देखि हो भन्नाले हाम्रो स्टार्टिङ भनेको B देखि हो एक्सपेन्सको हेडिङ र एन्डिङ भनेको O हो टोटल भ्यालुसम्म है। त्यसो हुँदा यो जहिले पनि हाम्रो के रहन्छ फिक्स रहन्छ, हाम्रो टेबलको सोर्स जहिले पनि B देखि O हो। त्यसो हुँदा यसलाई मैले सिम्पली के गर्न सक्छु भने F4 गरेँ, अथवा इनकेस तपाईँको ल्यापटपमा छ भने FN F4 खिचेर यसलाई तपाईँले फिक्स गर्न सक्नुहुन्छ। भनेपछि अब के हुने भयो भने हामीले दुईवटा कुरा मिलायौँ, लुकअप भ्यालु चाहिँ तल जाने तर राइटमा नजाने र टेबल एरिया चाहिँ फिक्स रहने। सो मैले यसलाई यदि राइट जाने भने हेर्नुहोस् है, ठिक छ सेम रह्यो। F2 क्लिक गर्नुभयो भने तपाईँको टेबल सोर्स पनि चेन्ज भएन, तपाईँको लुकअप भ्यालु पनि चेन्ज भएन। तर अब हेर्नु है, र मैले तल ताने मैले यसलाई, ठिक छ यो मन्थली टोटल पनि आयो। अब यहाँ अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भएको छैन भने मैले यहाँ फेब्रुअरीको निकाल्न खोजेको थिएँ, त्यसपछि म यहाँ जुलाईमा पुगेँ तर यो भ्यालु सेम रह्यो, जुन सेम रहनु हुने थिएन। अब फेब्रुअरीको ठाउँमा इनकेस मैले जनवरी लेखिदिएँ तर यहाँ तल केही पनि चेन्जेस आएन। हो यो चेन्जेसको लागि हामी के फर्मुला युज गर्छौँ भन्दा हामी म्याच फर्मुला युज गर्छौँ। र म्याच फर्मुला हामीलाई कहाँनिर युज गर्नुपर्छ भन्दा म्याचले के गरिदिने रहेछ, हामीले दिएको लुकअप भ्यालु चाहिँ त्यो टोटल लिस्टको कुन पोजिसनमा छ भन्ने कुरा दिने रहेछ। हामीलाई जुन कुरा कहाँ चाहिन्छ भन्दा कलम इन्डेक्स नम्बरमा चाहिन्छ। सो मैले यहाँ यदि यो हाम्रो कलम इन्डेक्स नम्बर हो, यदि यहाँ कलम इन्डेक्स नम्बरमा मैले म्याच फङ्सन लगाइदिएँ, हेर्नु है मैले म्याच लगाइदिएँ। म्याचले लुकअप भ्यालु तपाईँ केलाई सर्च गर्न खोज्दै हुन्छ जनवरीलाई। अब यहाँ हेर्नुहोस् है, यो जनवरी पनि तपाईँ तल जाँदा जनवरी नै रहिरहोस् भन्ने चाहनुहुन्छ तर राइटमा जाँदा यो के होस् जुलाई अथवा नेक्स्टमा जानुपर्ने भन्ने छ भने अब यो केसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भने तपाईँको यसको रोलाई चाहिँ तपाईँले फिक्स गर्नुहुन्छ, कलमलाई चाहिँ फिक्स गर्नुहुन्न। हेर्नु यहाँ ठ्याक्कै उल्टो थियो, हामी के चाहन्थ्यौँ कलम चाहिँ चेन्ज नहोस् रो चाहिँ चेन्ज होस् भन्ने चाहन्थ्यौँ, त्यही भएर कलमको अगाडि डलर दियौँ। यहाँ चाहिँ हामी चाहन्छौँ कलम चेन्ज होस् तर रो चेन्ज नहोस्, त्यसो हुँदा रोको अगाडि डलर दियौँ है। अब लुकअप एरे, यसको लुकअप एरे भनेको यो जुन जनवरीको चाहिँ पोजिसन हामी कहाँबाट हेर्न खोज्दैछौँ भन्दा यो टोटल हेडिङबाट हेर्न खोज्दैछौँ है। टोटल हेडिङमा म गएँ कमा। सो मलाई चाहिएको म्याच कुन हो एक्ज्याक्ट म्याच 0 र मैले ब्राकेटलाई क्लोज गरिदिएँ राइट। सो अब हेर्नुहोस् है, मैले इन्टर गरेँ 8100 जनवरीको मार्केटिङ कस्ट 8100 ठिक छ। र यदि मैले यसलाई ताने भने यसले 3900 दियो, कहिलेको जुनको जुलाईको 8100 थियो तर यसले किन 3900 दियो भने अब यहाँ हामीले अर्को एउटा कुरा के बिगारेको छौँ भने यो जुन टोटल भ्यालु छ टोटल एरे छ, यो मन्थहरूको टोटल लिस्ट छ, यो पनि सधैँ फिक्स रहन्छ। यसलाई पनि यदि मैले F4 गरेँ भने के हुने भयो, यो पनि फिक्स रहने भयो। अब मैले राइट क्लिक गर्ने हेर्नुहोस् है, र अब मैले डाउन क्लिक गरेँ। सो अब हेरौँ, मलाई जनवरीको ठाउँमा यदि फेब्रुअरी बनाउनु छ, हेर्नुहोस् फेब्रुअरीको मार्केटिङ कस्ट 3100,
फेब्रुअरीको मन्थली टोटल 1,50,015,050 सो मार्केटिङ कस्टको ठाउँमा मैले यदि इम्प्लोइ कस्ट राखिदिएँ अथवा वेजेस राखिदिएँ हेर्नुहोस् 85,000 फेब्रुअरीको 85,000 जुलाईमा 87,500 हेर्नुहोस् है एउटा फर्मुला जसले सबैमा काम गर्छ अब तपाईले यहाँको फ्याक्टर चेन्ज गर्नुहोस् यहाँको फ्याक्टर चेन्ज गर्नुहोस् जुलाईको ठाउँमा तपाईँ यदि डिसेम्बर बनाइदिनुहोस् ठिक छ यसले के दिइरहेछ हेर्नुहोस् यो म्याचले रिटर्न के दिइरहेछ यसको पोजिसन के थियो इन केस हामीले म्यानुअली इनपुट गर्नुपर्छ भने त्यसलाई के लेख्नुपर्छ 13,0 भनेर सर्च गर्नुपर्छ राइट सो आई होप यु अन्डरस्ट्यान्ड दिस अब यसलाई हामी फर्दर चाहिँ बुझ्नेछौँ प्र्याक्टिस सिटबाट सो हामी प्र्याक्टिस सिटमा चाहिँ फर्मुलालाई यसरी लगाउनेछौँ ताकि यहाँ एक्सपेन्स हेडिङहरू चेन्ज हुँदै गर्दा यहाँ मन्थहरू चेन्ज हुँदै गर्दा हामीले फर्मुला यस्तो डेभलप गर्नेछौँ जसले चाहिँ सिंगल फर्मुलाले सबैलाई एप्लिकेबल हुन्छ हामीले कपी र पेस्ट गर्दा सबैलाई लागु हुन्छ सो लेट्स गेट स्टार्टेड इज इक्वल्स टु VLOOKUP हाम्रो लुकअप भ्यालु भनेको इम्प्लोइ कस्ट भयो कमा टेबल एरे भन्नाले हाम्रो लागि यो इन्फर्मेसन कहाँ छ भन्दा हाम्रो लागि बी कलमदेखि लिएर ओ कलमसम्म छ है ठिक छ यसलाई हामीले के गर्छौँ फिक्स गर्छौँ है सबै कुरालाई हामी मिलाउँदै छौँ यसलाई हामी फिक्स गर्छौँ कमा कलम इन्डेक्स नम्बर है म फेरि यो सिटमा आइपुग्दा कलम इन्डेक्स नम्बरको लागि चाहिँ हामीले के गर्थ्यौँ भन्दा म्याच फर्मुला लगाइथ्यौँ है MATCH म्याच भित्र हाम्रो लुकअप भ्यालु के हो जनवरी हो कमा त्यसपछि लुकअप एरे कहाँ हो भन्दा प्लान्ट एक्सपेन्समा सुरुदेखि अन्तिमसम्म है यसलाई पनि मैले अहिले फिक्स गरेँ कमा म्याच टाइप भनेको 0 फर एक्ज्याक्ट म्याच यसलाई क्लोज गरेँ कमा रेन्ज लुकअप भनेको पनि 0 फर एक्ज्याक्ट म्याच यसलाई मैले इन्टर गरेँ यो जनवरीको लागि इम्प्लोइ कस्ट आयो सो अब हेरौँ अब यहाँ अझै कुरा मिलाउनु पर्ने कुराहरू के छ भने म जनवरीदेखि फेब्रुअरीमा आउँदा हेर्नुहोस् है जुन एनए एरर छ जनवरीदेखि फेब्रुअरीमा आउँदा म के चाहन्छु भने मेरो लुकअप भ्यालु जहिले पनि के होस् सेम रहोस् राइट भनेको मतलब म तल्लोमा जाँदा अहिलेको जस्तै एक्जाम्पल हेर्नुहोस् है तल्लोमा जाँदा यो वेजेस बेनिफिट्सहरूमा चेन्ज होस् तर राइटमा जाँदा यो लुकअप भ्यालु चेन्ज नहोस् भन्न चाहन्छु भने म के गर्छु भने यो जुन लुकअप भ्यालु छ यसको मेरो के गर्नु छ मलाई कलमलाई चाहिँ फिक्स गर्नु छ म कलमको अगाडि गएर मैले डलर लगाइदिएँ ठिक छ भने मतलब यो लुकअप भ्यालु चाहिँ रोमा फिक्स छैन तर कलममा फिक्स छ सो अब प्लान्ट एक्सचेन्जलाई मैले प्लान्ट एक्सचेन्जको यो भनेको के हो टेबल एरेलाई मैले फिक्स गरिसकेको छु अब अलरेडी अब म्याचमा हो म्याचमा जुन यो जनवरी छ यो जनवरी राइटमा जाँदा फेब्रुअरी जुन मार्च होस् तर तल आउँदा यो सबै जनवरीकै लाइन हो त्यसमा त म के चाहन्छु यसमा भने यसमा मेरो कलम चाहिँ फिक्स नहोस् तर रो चाहिँ फिक्स होस् ठिक छ द्याट्स फाइन अब मैले यदि इन्टर गरेँ र मैले यो सबैलाई कन्ट्रोल डी गरेँ भने सबै के हुन्छ कपी डाउन फर्मुला भयो र म यहाँ परसम्म आएँ भने कन्ट्रोल आर गरेँ फर्मुलाको राइट गयो अब हेर्नुहोस् है एउटा सबैभन्दा इन्ट्रेस्टिङ पार्ट भनेको जनवरी पछि फेब्रुअरी छ त्यसपछि मार्च नभएर जुन छ है भनेको बिचमा अर्को कुनै महिना आयो त्यो अवस्थामा पनि यसले कुनै फरक परेन यसले पर्फेक्टली काम गर्यो भनेपछि जनवरीदेखि टोटलसम्म इम्प्लोइ कस्टदेखि मेसिलिनियस एक्सपेन्ससम्म यहाँ एक्सपेन्स हेडिङ चेन्ज भयो मन्थ चेन्ज भयो तर हामीले लगाएको एउटा सिंगल फर्मुलाले इन्टायर डेटाबेसलाई काम गर्यो सो यहाँ अर्को कुनै एउटा एक्जाम्पल थपिदिने हो भने पनि जस्तै मिसेलिनियस एक्सपेन्सेस भन्दा मुनि ल ओके ट्राभल कस्ट भन्ने एउटा हेडिङलाई मैले ल्याइदिएँ ट्राभल कस्ट र यसलाई पनि म यहाँ कन्ट्रोल डी फर्मुला गर्छु भने यसलाई पनि ट्राभल कस्ट फर जनवरी 2000 ट्राभल कस्ट फर जनवरी 2000 ठिक छ सो यसले सबैलाई काम गर्ने भयो जम्मा सिंगल एउटा फर्मुला हामीले यस्तो बनायो ताकि यसले तपाईँको इन्टायर डेटाबेसलाई काम गरोस् सो आई थिङ्क यो एकदमै हेल्पफुल रह्यो र VLOOKUPको अरू पाटोहरूमा पनि एडभान्स पाटोहरूमा हामी कुरा गर्दै जानेछौँ च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँलाई लागेको कुराहरू कमेन्ट गरिदिनु होला यसले फर्दर मोटिभेसन गरिदिन्छ अरू भिडियोहरू ल्याउनको लागि र मैले एज एक्सप्लेन मैले यो कुरा ट्युटोरियल फाइल्स पनि मैले हालिदिएको छु लिङ्कमा डिस्क्रिप्सनमा हेरेर डाउनलोड गरेर सँगसँगै प्र्याक्टिस गर्नु होला थ्याङ्क यू